तपाईहरु रियल जोडी बन्नु न ल प्लीज दिदी दाइ भन्नुहास कस्तो रिक्वेस्ट गर्नुहुन्छ यस्तो कति रिक्वेस्ट गर्नुहुन्छ कति रिक्वेस्ट गर्नुहुन्छ यस्तो हैन अनि कस्तो लाग्छ के हैन आफैले आफै अब स्योर हो नै नै किन हामीसँग हाम्रो एउटा बन्डिङ देखेको छ हैन त देखिरहनु हुन्छ त एकअर्काको माया देखेको छ हैन उले र नेक्स्ट कमेन्ट रहेको छ यो जोडी एक होस् भन्नेले हाजिर गरमै अनि र दर्शकले इन केस 4-5 वर्ष कुर्नु भयो भने चाहिँ देख्न पाउने सम्भावना पनि छ हामी त्यो भनेर बुझौँ होइन सम्भावना नथिङ इज इम्पोसिबल होइन इम्पोसिबल त जे पनि हुन्छ जे पनि कि सर जे भन्छु कि यसलाई कुटिहाल्छु होइन आएर सरोज राणाको घरमा आइपुगेका छौँ र बिनाजी पनि हुनुहुन्छ कसरी पोसिबल भयो यो कुरा हो अचम्मै लाग्यो त मलाई फर्स्ट अफ अल थ्याङ्क यू सो मच सबलाई नमस्कार अनि पोसिबल भन्दा नि म आइ नै रहेको हुन्छु उसकोमा टिकटकहरू भिडियोहरू बनाउनुको लागि अनि आज चाहिँ हामी हाम्रो अर्को भिडियो आउँदैछ त्यसको रिहर्सलको लागि जानको लागि हामी सँगै छौँ भनौँ न भनेपछि कामको लागि सहकार्य गर्नको लागि तपाईँ फ्रिक्वेन्टली आइराख्नुहुन्छ सरोजीकोमा म आइरहेको हुन्छु त्यही अब टिकटकहरू बनाउनै पऱ्यो होइन दर्शकहरूले यति रुचाउनु भएको छ अनि अब अर्को भिडियो हाल्नु अर्को यो गीतमा हाल्नु भनेर कमेन्ट पनि गरिराख्नुहुन्छ अनि त्यही भएर पनि हामी घरमा चाहिँ किन यतिकै बस्ने भनेर पनि बनाइरहेको हुन्छौँ है सरोजी कस्तो लाग्छ त तपाईँलाई उहाँ आइपुग्दा उहाँले चाहिँ कस्तो माहौल क्रिएट गरिदिनुहुन्छ यहाँ आइपुग्ने बित्तिकै अलिकति केही बताइदिनुहोस् त्यो त भन्नै पर्दैन होइन अब हामी त्यही माथि हामी त केटै केटा मात्रै टिकटकमा बनाइरहने त्यही माथि एउटा गर्ल्स छपिसकेपछि त्यहाँ सुनमा सुगन्ध भन्ने हुन्छ नि एउटा गर्ल्स भइसकेपछि हामीलाई धेरै भनौँ न जुनै पनि किसिमको टिकटक बनाउनु चाहिँ हामीलाई सहज हुने राम्रो हुने कम्फर्टेबल हुने ग्रुप चाहिँ कस्तो छ भने अलिक कम्ती बोल्ने छ नि त अनि मलाई चाहिँ कम्ती बोल्ने मान्छे मनै पर्दैन क्या मान्छे धेरै बोल्ने मान्छे मनपर्छ अनि त्यही भएर म आउँछु होइन अनि म सबै अब उनीहरू बोल्दैनन् भने पनि म बोल्न लगाइहाल्छु क्या इन्टरटेन गराइहाल्छु भनेपछि आउने बित्तिकै एकदम इन्टरटेनिङ टाइपको हुन्छ नि उहाँ इन्टरटेनमेन्टलाई नै चाहिँ अलिक फोकस गरिदिनुहुन्छ बोलिरहेको हुन्छ रमाइलो गरिरहेको हुन्छ त्यही हो म चाहिँ कामलाई भन्दा पनि अलिक इन्टरटेन होस् न भन्ने खालको लाग्छ क्या होइन काममा मात्रै सिरियस नहौँ होइन हल्का आफ्नो लाइफमा पनि के दुई दिनको जिन्दगानी होइन यस्तो हाँसखेल त गर्नु पऱ्यो नि त होइन अनि त्यही भएर म चाहिँ अलिक हाँस्ने खेल्ने अब यस्तो इन्जोयमेन्ट गर्ने टाइपको छु अनि यिनीहरूलाई त्यस्तो बनाइसकेँ सङ्गतको असर होइन र बिनाजी जब ढोकाबाट इन्टर गर्नुहुन्छ नि के भन्नुहुन्छ पहिलो हुन्छ नि त्यो आउँदा चाहिँ के भन्दै आउनुहुन्छ किनकि त्यत्रो माथि त्यो स्कुटी आउनु चाहिँ के छ के गाने हुन्छ कि यस्तो गरेर त्यो टाइपको भेट्यो भने बिनाजी किन त्यस्तो त्यो हुन्छ नि यहाँ आउनु बित्तिकै अर्कै हुन्छ नि तपाईँलाई अर्कै फिल हुन्छ कि अब इन्भाइरोमेन्टकै यहाँ म चाहिँ अब त्यो रोडबाट यहाँ आउँदैसम्म चाहिँ यो 5th floor होइन यो यत्रो माथि चढ्दाखेरि गलेको हुन्छ नि त होइन त्यसमाथि मास्क लगाएको हुन्छ होइन अनि मास्क लगाउँदाखेरि चाहिँ त्यो सास बढिरहेको हुन्छ नि आउने बित्तिकै केही भन्दैन कि सरोजे भन्छु कि यसलाई कुटिहाल्छु होइन आएर त्यस पछाडि पनि यिनीहरू फेरि ठुस्स परेर बसिरहेको देख्छु क्या म अनि म चाहिँ घोचेको किन नहाँसेको भनेपछि तपाईँहरू स्याड मुडमा हुनुहुन्छ भने पनि उहाँले चाहिँ त्यो मुडलाई इन्ट्रेस्टिङ बनाउने रमाइलो बनाइदिनुहुन्छ निन्द्रामा पनि उसले त कहिले निन्द्रा हुन्छ नि त दिन्छौँ हामी त हुन्छ त आइपुग्दाखेरि कहिले निन्द्रामा पनि उसले र तपाईँहरू दुईजनाको टिकटकको यात्रा चाहिँ कस्तो चलिरहेछ अहिले त धेरै राम्रो भइरहेको छ होइन राम्रो त्यस्तो पहिलाको जस्तो राम्रो भएको छैन टाइम पाएको छैन पहिलाको भन्दा पनि पानी पानी भन्दा पनि अगाडि त्योभन्दा अगाडि त पानी पानी त राम्रो भइहाल्यो त्यस पछाडि एक दुईवटा भिडियो हामीले बनाउन पायौँ अनि त्यस पछाडि लकडाउन खुल्यो अनि आफ्नो आफ्नो काममा व्यस्त भएर होला होइन सुटिङ जाँदाखेरि मात्रै बनाउने अन्त हामीले कन्सेप्टहरू सोच्नु पाएको छैन अनि होइन त्यो अलिक मजाको भिडियो बनाउनु पाएको छैन भनौँ न र टिकटकको यात्रा त छँदैछ त्यही पनि त्यही माथि पनि तपाईँहरू चाहिँ म्युजिक भिडियो एकदम व्यस्त भइराख्नु भएको छ होइन कतिको रमाइराख्नु भएको छ त म्युजिक भिडियोको फिल्डमा टिकटक दुईलाई कम्पेयर गर्दा चाहिँ कुन चाहिँ रमाइलो टिकटक कि म्युजिक भिडियो अब एक हिसाबले अब टिकटकको हिसाबले हेर्नु भन्दा त्यो भनेको एउटा प्लेटफर्म होइन त्यो भनेको मेहनत गर्ने चाहिँ मतलब भनौँ न अनि त्यो टाइपको छ
अनि पछि अब म्युजिक भिडियो भनेको त अब हुन्छ नि, अब एक त हामीलाई एउटा खानाको लागि के चाहिन्छ पनि नै होइन, कामको लागि पनि पकेट मनी जस्तो हुन्छ नि चाहिन्छ नि त, त्यतिकै त अब बाँच्नु गाह्रो हुन्छ। हामी मिडल क्लास फ्यामिलीको अब छोराछोरी भनौँ न होइन, हामीलाई झन् एकदमै नै गाह्रो हुन्छ होइन, अरू जस्तो अब हामी त्यस्तो सुखी सुखमा हुर्केका छैनौँ, अनि त्यही भएर पनि अब हामीले म्युजिक भिडियो चाहिँ गर्नै नै पर्छ। अनि अब म्युजिक भिडियो भनेको आफ्नो कला क्षेत्रलाई पनि अगाडि बढाउने एउटा माध्यम हो होइन, टिकटक भनेको त भोलि नहुन पनि सक्छ नि त, अनि त्यही भएर पनि हामी म्युजिक भिडियोलाई चाहिँ कन्टिन्युटी दिन चाहन्छौँ होइन, रमाइलो लाग्छ म्युजिक भिडियो गर्न। अनि टिकटक भनेको चाहिँ मान्छेहरूलाई देखाउन मात्रै हो क्या, मतलब अब हामी यस्तो गर्छौँ, हामीलाई भिडियोहरू यस्तो गर्दैछौँ भनेर देखाउनलाई मात्रै हो, खास गरी हामीले फोकस गर्ने भनेको त म्युजिक भिडियोतिर नै हो। र धेरै दर्शकलाई चाहिँ तपाईँहरूको पारिवारिक ब्याकग्राउन्ड चाहिँ थाहा नहुन सक्छ होइन, त्यो चाहिँ धेरै इन्टरभ्यूमा पनि पक्कै पनि आएको छैन, अलिकता तपाईँहरूले चाहिँ भनिदिनु पऱ्यो तपाईँको फ्यामिलीमा को को हुनुहुन्छ, तपाईँ घर कता होइन, यो चाहिँ अलिक इन्ट्रेस्टिङ कुरा पनि हुनसक्छ, दर्शकलाई भनिदिनुहोस् न। मेरो चाहिँ घर झापा बिरतामोडमा हो, अनि हामी चाहिँ दुईजना छोरी छौँ, अनि मम्मी बाबा हुनुहुन्छ। हामी चाहिँ एकदमै लो क्लास फ्यामिलीको भनौँ न हो होइन, उसको चाहिँ मलाई त्यति थाहा छैन ब्याकग्राउन्ड, तर म चाहिँ अलिक लो क्लास फ्यामिलीकै हो होइन, हाम्रो मम्मी बाबाले धेरै दुःख गरेर हुर्काउनु भएको छ, अनि त्यही भएर पनि हामीले होइन दुःख भनेको के हो त्यो पनि बुझेको छ भनौँ न, अनि त्यही भएर पनि स्ट्रगल गर्न मन लाग्छ मलाई चाहिँ। सरजी तपाईँको चाहिँ को को हुनुहुन्छ फ्यामिलीमा, कहाँ छ तपाईँको घर, हुन्छ नि त गाउँघर, अहिले त यहाँ काठमाडौँमा बस्दै हुनुहुन्छ तपाईँ? मेरो घर चाहिँ मकवानपुर मदनीमा हो होइन, अनि सानैबाट त्यहाँबाट हुर्केको मदनीमा, र मेरो घरमा चाहिँ बुवा हुनुहुन्छ, आमा हुनुहुन्छ, अनि तिन दिदी बहिनी हुनुहुन्छ, चार दाजुभाइ छ, अनि दाइले बिहे गर्नु सक्नु भइसक्यो, दिदीले पनि बिहे भइसक्यो, अनि त्यही हो म बाँकी। तपाईँ पनि बाँकी हुनुहुन्छ, दुवैजना सिङ्गल, के होला त अब पोसिबिलिटी, दर्शकले पनि एकदम अपेक्षा गरिराख्नु भएको छ क्या, तपाईँहरूको जोडी चाहिँ अब स्क्रिनमा मात्र नभई रियल पनि जोडी बन्दै हुन्थ्यो भन्ने पनि दर्शकलाई लागिराखेको छ, कमेन्ट पनि गरिराख्नु भएको छ, के भन्न चाहनुहुन्छ तपाईँहरू? भन्नुहोस् सोच हुन्छ नि कस्तो हुन्छ अरे भन्दा, फ्रेन्डसिप हुँदा हुँदा त्यो चाहिँ लभमा टर्न भएर चाहिँ हुन्छ नि म्यारिजमा टर्न हुन्छ अरे क्या, त्यो हामीले धेरैको इक्जाम्पल पनि देखाएको छ नि त, अनि अब रियल जोडी भनेर हेर्नको लागि चाहिँ 3-4 वर्ष पर्खिनु पर्छ, त्यो बिचमा चाहिँ अब जे पनि हुनसक्छ, म मेरो अर्कैसँग पनि बिहे हुनसक्छ, उसको अर्कैसँग पनि बिहे हुनसक्छ, हामी दुईजनाको बिहे पनि हुनसक्छ। र सरोजीलाई चाहिँ उहाँको विवाह चाहिँ अरू कोहीसँग भयो भने चित्त दुख्छ कि दुख्दैन? नाई म त नाई, म त एकदम म उसलाई सपोर्ट गर्छु, म त हरेक कुरामा सपोर्ट गर्छु उसलाई। बिनाजी तपाईँलाई चाहिँ अब साथी भए पनि जे भए पनि माया छ एक घटामा होइन, जे ऊ पनि खुसी हुनु पर्यो होइन, आफ्नो लाइफमा ऊ पनि खुसी हुनु पर्यो, माया भनेको त्यो हो क्या, मैसँग गर्नुपर्छ भने पनि छैन, अरूसँग गरे पनि ऊ ह्याप्पी हुनु पर्यो। भनेपछि बिनाजीलाई पनि चित्त दुख्दैन त्यो कुरामा? दुख्दैन, एकदमै दुख्दैन। ए भनेको जस्तो कुरा अलिकति ट्विस्टिङ छ, बुझ्न पनि गाह्रो छ, दर्शकले चाहिँ के चाहिँ भनेर बुझ्ने त, अब तपाईँहरूको फ्रेन्डसिप चाहिँ कस्तो भनेर बुझ्ने त? फ्रेन्डसिप एकदमै स्ट्रङ भनेर बुझ्नुहोस् होइन, यति बुझ्नुहोस् कि होइन, तपाईँहरू अब आफ्नो साथीभाइहरूलाई कति माया गर्नुहुन्छ, त्यस्तै नै हो होइन, तपाईँको रिलेटिभ्सहरूलाई हजुरहरू कस्तो माया गर्नुहुन्छ, त्यस्तै नै हाम्रो एउटा बन्डिङ छ, त्यसलाई चाहिँ अब पछि गएर चाहिँ होइन कम्पलमा परिणत पनि हुनसक्छ, नहुन पनि सक्छ होइन, त्यसको लागि मैले भनि गएँ 4-5 वर्ष कुर्नुपर्छ। र दर्शकले इनकेस 4-5 वर्ष कुर्नु भयो भने चाहिँ देख्न पाउने सम्भावना पनि छ, हामी त्यो भनेर बुझौँ होइन, नथिङ इज इम्पोसिबल होइन, पोसिबल जे पनि हुनसक्छ। र पछिल्लो समय चाहिँ तपाईँहरूको अन्तर्वार्ता निकै भाइरल पनि भइराखेको छ, टिकटक पनि त्यत्तिकै फेमस छ होइन, दर्शकले एकदम मन पराइराख्नु भएको छ, र दर्शकले चाहिँ अप्रिसिएट गरेर केही कमेन्टहरू हुन्छ नि त, एकदम पोजिटिभ कमेन्ट पनि गरिराख्नु भएको छ, र म दर्शकहरूले गर्नुभएको केही कमेन्टहरू पढ्छु, तपाईँहरूले चाहिँ त्यो कमेन्टको रेस्पोन्स दिनुपर्नेछ, रियाक्सन दिनुपर्नेछ है, रेडी हुनुहुन्छ दुईजना? के लेख्नुहुन्छ भने आई एम बिगेस्ट फ्यान अफ दिस कपल, के भन्न चाहनुहुन्छ?
हिजो त सबैभन्दा धेरै कमेन्ट होइन आउँछ है आउँछ अनि म त्यो कस्तो लाग्छ क्या खुसी लाग्छ क्या एकदम खुसी लाग्छ भनिरहेको हुँदैन हामी देखिरहेको पनि हुँदैन होइन अनि बेस्ट कपाल हामीलाई अब कति कति मिल्दो रहेछ केमिस्ट्री भिडियोमा भन्ने चाहिँ हामीलाई लाग्छ होइन अनि त्यही भएर हामी वी आर ग्रेटफुल थ्याङ्क यू सो मच भन्न चाहन्छ तपाईँहरू रियल जोडी बन्नु न ल प्लिज दिदी दाइ भन्नु भएको छ कस्तो रिक्वेस्ट गर्नुहुन्छ यस्तो कति रिक्वेस्ट गर्नुहुन्छ कति रिक्वेस्ट गर्नुहुन्छ यस्तो होइन अनि कस्तो लाग्छ क्या होइन कति माया गर्नुभएको जस्तो पनि लाग्छ होइन अनि अब एकअर्कामा फिलै छ होइन अनि त्यो त्यही भएर पनि हामी ओके नेक्स्ट कमेन्ट रहेको छ पछि गएर यो कपाल नै हुने हो नाटक नगर हो सरोज दादा अनि बिना दिदी त्यही भएर मैले अहिले नै खुलस्त तरिकाले भनेको होइन जे पनि हुनसक्छ भविष्यमा अहिले चार वर्ष होइन लाग्छ अनि थ्याङ्क यू सो मच थ्याङ्क यू जोडी भनेको त यस्तो हुनुपर्छ स्योर हो किनकि हामीसँग हाम्रो एउटा बन्डिङ देखेको छ होइन एकअर्काको माया देखेको छ होइन उसले जस्तो उसले मलाई गर्ने माया र मैले उसलाई गर्ने माया देखेर चाहिँ मान्छेले मन पराएको होइन होइन दर्शकहरूले जुन तरिकाले त्यो त तिमीले त भन्न खोजेको त्यो बुझे कि तर तिमीले भन्दाखेरि कस्तो भयो भने हाम्रो मात्रै जोडी बेस्ट छ भनेर भन्न खोजे जस्तो लाग्यो दर्शकहरूलाई क्लियर गरिदिएको अरूको पनि नेक्स्ट कमेन्ट रहेको छ परमेश्वरी यिनीहरूको बिहे भइहालोस् धन्यवाद रे र नेक्स्ट कमेन्ट रहेको छ यो जोडी एक होस् भन्ने नै हाजिर गरौँ है अब चाहिँ जोडीको कुरा बाहेक अरू कमेन्ट पढ्नु ल जोडीको कमेन्ट बाहेक अरू पढ्नु ल भनेको के अब एउटै कुरा भनिरहेको छौँ नि त हामी नेक्स्ट कमेन्ट रहेको छ कति क्युटी बिना भनिदिनुहोस् सरोजी मेरो आज तारिफ गरिदिनुहोस् क्युटी नै छ ऊ त म भनेको उसको तारिफ गरेर तारिफ गर्नै सक्दैन बिनाजीको चाहिँ एकदम मनपर्ने के छ तपाईँलाई पर्सनल अपिरियन्समा हुन्छ नि स्माइल पनि मनपर्छ होला तपाईँलाई सबै एभ्रिथिङ राम्रो गुड हामी त आँखा बिनाजीले तपाईँलाई हेर्नुभयो भने त मन्त्रमुग्ध टाइपले हेर्नुहुन्छ क्या हो त्यो टाइपले हेरेन ल कस्तो टाइपले हेर्नुहुन्छ नि मतलब भिडियोहरूमा चाहिँ हेरेको हुन्छ होइन त्यो हो र नेक्स्ट कमेन्ट रहेको छ भेरी नाइस बोथ अफ यु फ्रम हङकङ सफलताको शुभकामना दुवैजनालाई लेख्नु भएको छ थ्याङ्क यू सो मच अनि धेरै धेरै माया नेपालबाट पनि होइन हङकङमा पनि पुग्दो रहेछ हाम्रो भिडियो अनि त्यो सुन्दा पनि खुसी लाग्छ देश विदेशबाट पनि यत्रो म्यासेज माया चाहिँ दिनु भइरहेको छ सो थ्याङ्क यू सो मच र विदेशबाट चाहिँ तपाईँहरूलाई पर्सनल म्यासेज चाहिँ के कस्तो आइरहेको हुन्छ सरजी जस्तो तपाईँले अहिले भर्खर कमेन्ट पढ्नुभयो सेम त्यस्तै टाइपको आइ एम बिगेस्ट फ्यान अफ युर भन्छ होइन हेरिरहेको हुन्छ फ्रम हङकङ फ्रम जापान अस्ति त्यो टाइपको आइरहेको हुन्छ एकदम राम्रो लाग्छ रियल लाइफमा चाहिँ तपाईँहरूको जोडी चाहिँ हेर्न पाउँ भन्ने टाइपको चाहिँ कमेन्ट धेरैको चाहना छ है यो चाहना पुरा गरिदिउँ जस्तो लाग्दैन कहिले काहीँ अब अहिले अहिले नै त्यस्तो सोच त आएको छैन किनकि हामी अहिले भर्खर रनिङमा भएर पनि होला होइन स्ट्रगल गर्ने रनिङमा भएर पनि होला त्यो त्यो किसिमको त्यो कन्सेप्ट नै आइरहेको छैन सोच नै आउँदैन क्या मतलब त्यो हामी कमेन्ट पढ्छौँ होइन कमेन्ट पढ्छौँ अनि त्यसपछि दर्शकको माया भन्छ त्यो वास्तै हुँदैन क्या त्यो त्यो फिल नै छैन नि त त्यही भएर पनि होला सायद कमेन्ट चाहिँ बढिरहेको हुन्छ होइन तर काममा व्यस्त बिनाजी तपाईँ यति राम्रै हुनुहुन्छ क्युट है स्माइल त्यत्तिकै राम्रो आँखा उहाँले भनिहाल्नुभयो सरोजीले एकदम हुन्छ नि उहाँलाई एकदम मनपर्छ भनिहाल्नुभयो तपाईँलाई प्रेम प्रस्ताव चाहिँ कतिको आउँछ नडाँटिकन भन्नुपर्दा प्रेम प्रस्ताव चाहिँ त्यो कलेज टाइममा अनि स्टडी त्यो स्कुल लेभलतिर चाहिँ धेरै आउँथ्यो अनि अहिले चाहिँ यो फिल्डमा लागेपछि चाहिँ के हुँदो रहेछ भने अब
जो पनि अब हुन्छ नि आइएम योर बिगेस्ट फ्यान भनेर त्यसरी त्यसरी मेसेज गर्नुहुन्छ होइन आई लाइक युर यस्तो थिए यस्तो उस्तो भिडियो नभए यस्तो उस्तो भन्नुहुन्छ होइन त्यो डाइरेक्टली त म तपाईँले माया गर्छु भन्ने चाहिँ त्यस्तो मैले अहिलेसम्म भेटेको छुइनँ भनौँ न यो इन्डस्ट्रीमा छिरिकन चाहिँ होइन किन हो थाहा छैन मलाई सरोजी उहाँले साँचो भन्नुभएको त तपाईँलाई त्यस्तो लाग्छ मैले बताइनँ है यो कुरा जस्तै उसको अब उसले भनेले डाइरेक्टली चाहिँ भनेको छैन भने चाहिँ डाइरेक्टली भन्नुहुन्छ होला नि त अब भन्नु इन्डाइरेक्ट रुपमा चाहिँ सिओ भन्छ नि होला हैन फोन मेसेज होइन त्यो यस्तो अब धेरैजनाले मेसेज गरिराख्नु भएको हुन्छ अनि त्यस पछाडि दोहोरो कुरा नभएर पनि हुनसक्छ कतिजनाले मनको कुरा खोल्न नसकेको पनि हुनसक्छ नि त अनि त्यही भएर पनि तर चिनेको मान्छेहरूले पनि अहिलेसम्म त्यसरी होइन तपाईँले माया गर्छु यस्तो चाहिँ भन्नुभएको छैन म्याथमा होइन मैले भने त स्कुल लेभलमा स्टडी गर्ने बेला टाइममा भन्नुहुन्थ्यो होइन अनि जब यो तर अहिलेको यो लेभलमा चाहिँ झन् धेरै हुनु पर्यो टिकटकमा झन् तपाईँले भिडियो हुनुहुन्छ म्युजिक भिडियो खेल्नु होइन त्यो सायद अब त्यो भन्न उचित नठान्नु पनि सकेको हुन्छ नि त होइन अब कि बा अब ऊ रिलेसनमा छ भन्ने पनि त लागेको हुनसक्छ होइन ल खुलाइदिनुहोस् न त तपाईँ सिङ्गल कि सिङ्गल म त सिङ्गल हो म चाहिँ सिङ्गल नै हो होइन अहिलेसम्म सरोजी के हो कुरा खास अस्ति पनि नि अस्ति पनि नि होइन एउटा इन्टरभ्यूमा नि होइन यसले कस्तो होइन एउटा केटीले अब बोलिरहेको छ अरे अनि अब सोचिरहेको छ अरे ऊ रिलेसनमा बस्ने होइन अब उसँगै भिडियो बनाउने अरे के भन्यो होइन अनि त्यस पछाडि म त अब म त सोझी मान्छे होइन यत्रो दिन सङ्गत गरेँ कहिले कोही केटीसँग बोलेको त्यो देखिनँ मैले भने क्या कस्तो छुपा रुस्तम रहेछ यो भनेर लाग्यो क्या मलाई भरे त प्र्याङ्क रहेछ नि त मेरो बिजो मलाई पनि प्र्याङ्क हान्दैछ र तपाईँहरूको कन्भर्सेसन चाहिँ कति हुन्छ अब काम बाहेक टिकटक बनाउँदा बाहेक चाहिँ अब म्युजिक भिडियोमा नै व्यस्त भइराख्नु भएको छ होइन त्यो बेला त भेट भइहाल्छ आफ्नो काममा त त्योभन्दा बाहेक चाहिँ कल मेसेज हुन्छ नि एकअर्काले आफ्नो पर्सनल कुराहरू सेयर गर्ने अब फ्यानको कुराहरू सेयर गर्ने त्यो चाहिँ कतिको हुन्छ भिडियोहरूको कुरा चाहिँ धेरै नै भइरहेको हुन्छ टिकटकहरूको भिडियोहरूको होइन अब कुनै दिन उसले भिडियो हाल्छ अनि उसको भ्यू जान्छ अनि मेरो जाँदैन अनि म रिसाउँदै उसको भन्दा मेरो धेरै भ्युज गयो भने उसले भनौँ न त रियाक्टहरू एकदमै त्यो इरिटेट टाइपको रियाक्ट पठाउने अनि त्यस्तो कुरा चाहिँ अनि नभए म घरमा छु ऊ यहाँ छ भने त्यो पर्सनल कुराहरू त्यस्तो धेरै चाहिँ हुँदैन भेट भएको बेला मात्रै भेट भइरहेको भेट भएर पनि होला भेटेरै कुरा गरिन्छ नि त त्यही भएर अनि त्यो फोनमा चाहिँ त्यस्तो हुँदैन कोही फ्यानले चाहिँ एकदम अनौठो टाइपको मेसेजहरू पनि गरिराख्नुहुन्छ नि त अनि यो फ्यानले चाहिँ यसरी मेसेज गरे यस्तो भनेर सुरु सुरुको टाइममा के त्यो पानी भएर नहुँदाखेरि क्या अनि हामी त्यो भिडियोहरू बनाउँदाखेरि त्यस्तो धेरै भ्युज जाँदैन थियो त्यही पनि जतिजनाले हेर्नुहुन्थ्यो उनीहरूलाई केमिस्ट्री मन परेको होला सायद होइन गर्लफ्रेन्ड बोयफ्रेन्ड हो भनेर पठाउनुहुन्थ्यो नि त सुरु सुरुमा हामीलाई अचम्म लाग्थ्यो नि त त्यस्तो पनि लाग्दो रहेछ मान्छेलाई भनेर स्क्रिनसट सेयर गर्थ्यौँ क्या हामी होइन उसलाई आएको मेसेजहरू मलाई देखाउँथ्यो नि कस्तो नि भनेर हामी कुरा गर्थ्यौँ क्या त्यसरी सरोजीलाई आएको एकदम इन्ट्रेस्टिङ मेसेज चाहिँ के छ भुल्नै नसक्ने टाइपको हुन्छ नि र अहिले टाइपको तपाईँलाई याद छ भने तिमीलाई आएको मेसेज त्यस्तो याद छैन मैले भनेको है सुरु सुरुमा चाहिँ हामीलाई अलिक अनौठै लाग्थ्यो होइन मेसेज यादै छैन किनकि त्यस्तो टाइपको कुरा पनि हुँदैन हामी होइन कि हामी कहिले कहिले काहीँ एकदमै फ्री भयो भने लुडो हेर्नलाई उसले मेसेज गर्ने हो उसले चाहिँ मलाई त्यति खेल्दैन देख्नुभयो होइन रमाइलो गर्नुभयो बिच बिचमा होइन पानी नै छ सरी गाइस नराम्रो नमान्नु होला होइन तपाईँहरूले पहिलो पटक सँगै बनाएको टिकटक कुन थियो कति ग्याप छ हामीले बनाएको साली तिम्रो जोबाना यसले बिर्सेछ हेर्नु त ठिकै छ यहीबाट तपाईँहरू प्रष्ट हुनुहुन्छ कि प्रष्ट हुनुहुन्छ कि सर कस्तो छ
कति माया गर्दैन मलाई माया गर्नु पर्यो नि त सबै त बिर्सेको त अनि फर्स्ट टिकटक बिर्सिनँ होइन त्यही त फर्स्ट बेट फर्स्ट टिकटक त्यस्तो बिर्सिने हो त्यो त मेमोरेबल हुनुपर्ने हो नि खासमा हामी उसले होइन फेरि टिकटक बनाऊँ भनेको क्या फेरि मैले भनेको सरोज टिकटक बनाऊ न भने मैले रिक्वेस्ट गरेको क्या कस्तो छ नि कमेन्टले बोल्दैन नि त त्यो पनि हो ठिकै छ मैले माने होइन अनि मैले सरोज चाहिँ बनाऊ न जी क्या पुरा पहिला जी भनेर चाहिँ हो त त्यति मात्रै होइन म त गाउँछु कि म त उहाँहरूले नगाउ भन्यो भने म एउटा गीत गाउँछु ल मलाई कस्तो गाउनु लाग्छ भन्छु होइन अनि मलाई सुन्न मन लाग्छ नि त तिमीले दुई लाइन क्या र अब यो कुरा छोडौँ होइन हामी चाहिँ अब त्यो फर्स्ट दिन त्यो टिकटकको सुटिङ कस्तो थियो कति टेक खानुभयो कति रमाइलो लाग्थ्यो अलिकति सेयर गरौँ चेक खाएन होइन सुरु सुरुमा उसलाई अप्ठ्यारो लाग्नु होला सायद होइन अनि अलि अर्डर मानिरहेको थियो अनि त्यस पछाडि मैले होइन सरोजी यस्तो होइन यस्तो यस्तो गर्नुपर्छ हामीले भनेर एकदमै कम्फर्ट हुने के म्युजिक भिडियो पनि धेरै उसले धेरै गरिसकेको होइन अनि म त त्यही माथि अलिकति हुन्छ नि अब टच गर्नु पनि हुन्छ नि कहिले यता हब गर्ने यस्तो यो यस्तो गर्ने स्टेपहरू हुन्छ त्यो गर्न पनि एकदम अप्ठ्यारो हुने त्यहाँदेखिबाट मलाई चाहिँ के याद आउँछ भने त्यो सुटिङ हो उसले अझै क्लोज हौ न भन्ने टाइपको चाहिँ उसको त्यो चाहिँ मैले सपोर्ट गरेँ क्या उसलाई अब हुन्छ नि उसलाई इजी होस् भनेर चाहिँ उसलाई मैले भनेको होइन त्यसरी अब दुईजना कोअर्डिनेट गरेर चाहिँ अनि चाहिँ कम्फर्टेबल भयो मलाई पनि थाहा त थियो होइन अलिक क्लोज भएपछि जब दुईजनाको केमिस्ट्री हुन्छ बन्डिङ देखिन्छ भने थाहा त छ तर मलाई अड लाग्ने कि अझ हुन्छ नि क्लोज हुन त्यो टाइपको नयाँ नयाँ मान्छे भइसकेपछि र पानी पानी निकै हिट भयो निकै भाइरल भयो यही घरको छतमाथि बसेर बनाउनु भएको थियो होइन त्यो पानी पानीको चाहिँ अलिकता इन्सिडेन्स रिकल गरौँ न कसरी बनाइएको थियो कति टाइम लागेको थियो पानी पानी त्यतिखेर ट्रेनिङमा थियो नि जो यो पानी पानी सुरुमा हालिदिएको चाहिँ सोनी हालेको थियो अनि त्यही माथि गाना राम्रो होइन त्यही माथि दुई तिन दिनमा थियो होला सायद रिलिज भएको गाना राम्रो अनि त्यसपछि मैले बिनालाई ठ्याक्कै बेलुकै बेलुका भनेन होला यहाँ बेलुका भनेको गाना यो गाना चाहिँ बनाउनुपर्छ भनेर भन्यो अनि साडी चाहिन्छ चोलो चाहिन्छ अनि यो यो कलरको चाहिँ भन्नु त भनेन तर भोलिपल्ट बिहान उठेर म बिहानै लिन आउँछु भनेर भनेको थिएँ मैले उसलाई किनकि लकडाउन थियो लकडाउन थियो त्यसपछि बिहानै उठेर 8 बजी नै बिहानै दिन जानु पर्यो खाना चाडो खाने लिन गयो होइन गएपछि हामी बाटो बाटोमा आउँदाखेरि चाहिँ कस्तो होला है हाम्रो अब हामी यसरी बनाउनु खोजेको छ गर्ल्सको मात्रै फेरि पानी पानी खालि गर्ल्सको मात्रै हुने क्या अनि पछि झन् बोइजको बोइज ग्रुप बोइजको त छँदै छैन अनि हामी केही एक्स्ट्रा चाहिँ हामी चाहिँ डिफेन्ड गर्नुपर्छ अनि चाहिँ हाम्रो मेरो कन्सेप्टमा थियो अनि मैले उसलाई चाहिँ हामी दुईजनाबाट यहाँ आइहाल्यो हामी यहाँ आइसकेपछि कम् त्यही दिन कम्पोज गऱ्यो अनि स्टेपहरू चाहिँ मजाले चाहिँ अनि साथीहरू पनि यहीँ थियो अनि यो स्टेपबाट चाहिँ कस्तो होला बिनादीलाई स्टेप सिकाउनु चाहिँ कतिको गाह्रो भयो त्यति गाह्रो मैले त्यति गाह्रो स्टेप दिँदैन होला उसले सर त्यही भएर सजिलो दिन्छु अनि चाँडो टिपिहाल्छ ठिकै छ अरू बेलामा पनि यस्तै हो टिकटक बनाउँदा एकदम सजिलो सजिलो स्टेप दिनुहुन्छ उहाँलाई अब उसलाई आउँदैन म सिकाउँछु भनेर यसो एक दुई घन्टासम्म सिकाउनु पर्छ होइन टिकटकमा त्यति त्यस्तो हार्ड गरेर पनि त्यस्तो त्यति पनि त्यो हुन्न त्यो मतलब भनौँ न धेरै इजी पनि हुनु पर्यो धेरै जस्तो मान्छेहरूले फलो गर्न सक्नु पर्यो होइन
टिकटकलाई चाहिँ यो प्रेजेन्ट समयमा कसैले चाहिँ एकदम सही तरिकाले सदुपयोग गरिराख्नु भएको छ, जसरी तपाईँहरूले गरिराख्नु भएको छ, र कसैले चाहिँ दुरुपयोग पनि गरिराखेका छन् होइन. यो विकृतिलाई चाहिँ कसरी हेर्नु भएको छ तपाईँहरूले? तपाईँहरू टिकटक स्टार पनि हुनुहुन्छ, टिकटक युजर पनि हुनुहुन्छ, के भनिदिनुहोस् न यसबारेमा. यो विकृति को बारेमा चाहिँ हामी बोल्न चाहन्नौँ, किनभने त्यो मान्छे अनुसारको हो होइन, सोच होइन. अब त्यही भिडियो हामीलाई नराम्रो पनि लाग्न सक्छ, त्यही भिडियो अरूले होइन किन यो मेरो इच्छा हो भन्न पनि त सक्छ नि त होइन. म हाल्न सक्छु यो मेरो इच्छा हो भन्न पनि सक्नुहुन्छ होइन. आफूलाई जस्तो मनपर्छ त्यस्तै हाल्नुपर्छ. भरसक त्यो नराम्रो भिडियो हेर्दै नहेर स्क्रोल गरिदिनु होला होइन, सबैजनालाई त्यही भन्न चाहन्छौँ. अनि धेरै जस्तो चाहिँ अब केटाकेटीलाई असर पर्छ नि त, सानो सानो बच्चादेखि लिएर बुढाबुढीसम्म पनि हेर्नुहुन्छ. अनि त्यो त्यस्तो उहाँहरूलाई असर गर्ने गरी चाहिँ भिडियो नहालिदिनु होला भन्न चाहन्छु. म पनि सेम त्यही नै हो होइन, अहिले कपिकेस विकृतिहरू पनि त्यतिकै नै छ होइन. र यो टिकटकबाट चाहिँ एउटा राम्रो प्लेटफर्म पनि रहेको छ है, सिङ्गिङमा, डान्सिङमा, कमेडी, एक्टिङमा, हरेक चाहिँ क्षेत्रमा चाहिँ यो टिकटकबाट चाहिँ धेरै राम्रो राम्रो कलाकारहरू चाहिँ ग्रो भइरहेको छ, अपग्रेड भइरहेको छ. अनि पछि म चाहिँ के भन्न चाहन्छु भने, जति पनि हुन्छ नि यो विकृतिहरू आइरहेको छ, त्यहाँ ध्यान दिए हामी चाहिँ त्यसमा फोकस नगरौँ कि होइन. यदि आफूसँग ट्यालेन्ट छ होइन, म टिकटकबाट चाहिँ यसरी म ट्यालेन्ट सो गर्छु भने पनि त्यो अभियसली हुन्छ होइन. त्यो विकृति गर्ने खालको भिडियोहरूलाई चाहिँ त्यो हेर्दै नहेर्ने, त्यसलाई फोकसै नगर्ने, इन्टरटेनिङ एप हो होइन, त्यो इन्टरटेनको लागि युज गर्ने हो होइन. अनि त्यसमा इन्टरटेन लिउँ होइन, विकृति चाहिँ नफैलाउँ भन्न चाहन्छु होइन. इन्टरटेन गरौँ कि. थ्याङ्क यू सो मच तपाईँ दुवैजनालाई. थ्याङ्क यू सो मच. त्यही त्यही धन्यवाद. सब्सक्राइब गरिदिनु होला, लाइक गरिदिनु होला.